गुड मर्निङ गाइज। यो ब्रान्ड न्यू बिहानीको ब्रान्ड न्यू भ्लगमा तपाईँलाई स्वागत छ। यात्रा जारी छ, हामी कहिले थाक्दैनौँ। आज हामी फेरि मर्निङ राइडमा छौँ। आज तिको सर र मेरो मर्निङ राइड चलिरहेको छ। नववर्ष 2080 हामीले सेलिब्रेट गरिसकेका छौँ। यो महिनाभरि शुभकामना दिन मिल्छ नि त, त्यही भएर तपाईँलाई फेरि पनि नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना। साइक्लिङ फर हेल्थ वेल्थ एन्ड प्रोस्पेरिटी भन्ने नाराका साथ इटरी फ्री व्हिलर पेलेटनको तर्फबाट सुरु भएको यो साइक्लिङ जारी छ र यो चलिरहनेछ। आज हाम्रो इको सर र म राइडमा छौँ। हामी मिस गरिरहेछौँ हाम्रो साथीहरू है, रविन्द्र बराल सरलाई, त्यस्तै अर्जुन उप्रेती सरलाई, त्यस्तै डाक्टर खगेन्द्र ओली सरलाई हामीले मिस गरिरहेछौँ। हामी आशा गर्छौँ अब छिटै हाम्रो टोली फेरि युनाइट भएर साइक्लिङमा निक्लिनेछ। आज चाहिँ भव्यसँगले हामी सेवा पर्वको उपलक्ष्यमा स्थानीय विधा भव्य रूपमा मनाइरहेका छौँ साइक्लिङ मार्फत। यो जे गरेर भए पनि आनन्द लिने इन्जोय गर्ने, त्यसैको लागि आज चाहिँ हामीले साइक्लिङलाई रोजेका छौँ र यो स्वास्थ्यको लागि साइक्लिङ, वातावरणको लागि साइक्लिङ भन्ने उद्देश्यका साथ साइक्लिङ निरन्तर जारी छ। बद्री सरको नेतृत्वमा हाम्रो अर्जुन सर, रविन सरलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ प्राप्त गरी यो साइक्लिङमा जोडिनु हुनको लागि पनि हामी हार्दिक आग्रह अनुरोध गर्दछौँ। ओके गाइज, यात्रा जारी छ होइन। आज हामी यहाँ सुन्दर हरैचा तिरको राइडमा छौँ। यो हाम्रो रुरल राइड नै हो होइन। यो रुरल राइडमा नि गाइज अहिले त कस्तो छ भने हाम्रो यो इटरी आसपास यो रुरल कनेक्टिभिटी भनेर ग्रामीण सडकहरू सबै पिचिङ भएको छन् होइन। अफरोड त्यति छैन, कहीँ ठाउँ अफरोड छ। अफरोडको पनि बेग्लै मजा छ अनि साइक्लिङ गर्न सजिलो छ। यो भित्री बाटाहरूतिर चाहिँ ट्राफिकको भिडभाड कम हुन्छ नि त, अनि सजिलो पनि हुन्छ। त्यस्तै यताको वातावरण राम्रो छ। अब यहाँबाट हामी माथि 4 कोसे झाडी हुँदै जान्छौँ। यो हाम्रो भ्लगमा, हाम्रो यात्रामा सँगसँगै रहनु होला र तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्छ, यसमा कस्ता कन्टेन्टहरू भयो हुन्थ्यो जस्तो लाग्छ भन्ने त्यस्तो छ भने यसो कमेन्ट सेक्सनमा लेखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हामी यहाँ सिना सिमसार क्षेत्रमा राइड गरिरहेको छौँ। एकदम पिसफुल इन्भाइरोमेन्ट। आज घाम पनि मधुरो छ होइन। नभए त मधेसमा धेरै गर्मी सुरु भइसकेको छ नि त, हिजो अस्ति त धेरै गर्मी थियो। आज घाम मधुरो छ, मन्द मन्द हावा चलिरहेको छ। सायद प्रकृतिलाई पनि आज हामी राइडमा निक्लिने थाहा रहेछ क्या गाइज। त्यही भएर निकै रमाइलो भइरहेछ। हाम्रो उमेश सर अगाडि हुनुहुन्छ, म यहाँ पछाडि छु। निकै रमाइलो राइड आजको। गाइज, हामी यहाँ हसिना सिमसारमा आइपुगेका छौँ। हाम्रो उमेश सर अवलोकन गर्दै हुनुहुन्छ।
गाइज यहाँ व्यापक काम भइरहेको छ होइन। सिना सिमसार पार्क निर्माण भनेपछि यसमा चाहिँ यो निकै ठुलो एमाउन्टको यहाँ भइरहेको छ। 5,39,00,000 औ 5 लाख होइन नि, 5,39,74,081 रुपियाँ 90 पैसा ब्याट सहितको यो निकै ठुलो रकम हो गाइज। 5 लाखमा त यस्ता बन्दैन नि त। यो अब मल्टिपर्पज होला, अब धेरै काममा प्रयोग हुन्छ यहाँ। यो एकदम धेरै ठुलो निर्माणको कार्य भइरहेको रहेछ यहाँ। यो सिना सिमसार प्रवेश गर्ने क्षेत्र यो एउटा वेटल्यान्ड टाइपको होइन, यो प्राकृतिक हिसाबले भरिपूर्ण छ। गाइज यो एकदम राम्रो है, प्रकृतितर्फ फर्क्यौँ। कम ब्याक टु द नेचर। वास्तवमा गर्ने त्यही नै हो नि त होइन। हामी त प्रकृतिको वरदान हो नि त, हामी प्रकृतितिरै फर्किने हो। जे दिन्छ प्रकृतिले दिन्छ होइन। उमेश सर यहाँ हेर्दै हुनुहुन्छ होइन। हामीले यो आज यो बाटोबाट धेरैपल्ट राइड गरेका थियौँ होइन। हामी तर यसरी भित्र पसेर हेरेको थिएन होइन। अब अहिले त यहाँ भिडभाड हुन्न नि त। अब यो पिकनिकको सिजनमा मात्रै भिडभाड हुन्छ, नभएदेखि यो छुट्टीमा शनिबार यसो डेटिङ आउने, यसो घुम्ने मात्रै काम हुन्छ। अरू त्यस्तो धेरै छैन। यहाँनिर चाहिँ पानीहरू फोहराहरू हुन्थ्यो, अहिले सायद निर्माणको कामले गर्दाखेरि चाहिँ यो रहेनछ यहाँ। लगाइज यो यति नजिकै होइन। अब यो रोडबाट 3-4 किलोमिटर माथि त हो नि होइन। अनि यो जङ्गलको एकदमै मुखमा यो एकदम राम्रो स्ट्रक्चर छ होइन। यो राम्रोसँग बनाएको छ। यहाँ केटाकेटीहरूलाई पनि यसो प्रकृतिको अवलोकन गराउनलाई नि यो राम्रो छ। ल उमेश सर यहाँ पिङ खेल्ने तयारीमा हुनुहुन्छ। हल्लाइदिने मान्छे हो होइन। अब म यहाँ भिडियो खिच्दैछु होइन। उमेश सर आफै मचेर खेल्नु है। ल अब त्यो बाबियोको लठारो जस्तो मजा त कहाँ आउँछ र यसमा। एकदम प्रकृतिले भरिएको सुरम्य मनोहर वातावरण छ। अब आज हामी उता माथिसम्म छ कि गाइज यो। तर उताको चाहिँ म कुनै दिन यो यसको छुट्टै होइन सिना सिमसार ब्लग बनाएर तपाईँहरूलाई देखाउँला। उमेशलाई चित्त बुझेन, उमेशर मचाएर खेल्ने भनेर यसरी मचेर खेल्दै हुनुहुन्छ होइन। ल अब यताबाट पिङ त उकालोबाट ओह्रालो खेल्नु अरे नि त होइन। ओह्रालोबाट उकालो चाहिँ ल उमेश सर दिउँ है। पिङ फर्काउनु पर्छ है, रोग भाँचिने हो कि। यो शिरीषको रुखमा राखेर छ गाई। शिरीषको रुख त्यति डर हुँदैन नि त, कमलै हुन्छ। बद्री सर बडा गजबले पुरा चाहिँ दसैँ आएको चाहिँ फिलिङ आइरहेको। त्यो पार्कको अवलोकन गरेर हामी होइन एकछिन ब्रेक पनि भयो नि त। अनि अब हामी निक्लिन लाग्यौँ। अब यता माथिबाट बुढी खोला तर्छौँ। बुढी खोला तर्ने पनि एउटा एकदम आकर्षक झोलुङ्गे पुल छ होइन। इटरी आसपासमा 6-7वटा झोलुङ्गे पुल छन् गाइस। अब त्यो हामीले कतिपय भोलि झोलुङ्गे पुलतिरको भिडियोहरू फोटोहरू हाल्दाखेरि नि मान्छेहरूले सोधिरहेको हुन्छन् क्या, तिमीहरू कहाँ पुग्छौ, कहाँ छ यो भनेर। तर गाइस यो इटरी बजारबाट 3-4 किलोमिटर पेरिफेरीमा यस्ता चिजहरू छन् होइन। एक्सप्लोर गर्न जानु पर्यो नि त गाइज। साइक्लिङको एउटा फाइदा नै यही हो। साइक्लिङ गर्नुभन्दा अगाडि मैले पनि 2टा मात्र झोलुङ्गे पुल देखेको थिएँ होइन। अहिले 6-7वटा झोलुङ्गे पुलहरू चाहिँ हामी साइक्लिङमा कन्टिन्युसली ती बाटाहरूमा चाहिँ हामीले फ्रिक्वेन्टली राइड गरेर आउँछौँ होइन। हाम्रो ब्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लास्टसम्म अन्त्यसम्म हेरिदिनु होला। गाइज यो बुढी खोला माथिको झोलुङ्गे पुल निकै ठुलो रहेको छ। अब हाम्रो पुल राइड हुन्छ नि त, उमेश आइरहनु भएको छ। ल
तालतलाया क्षेत्रमा आइपुगेका छौँ। यतापट्टि ताल रहेको छ। यो तालको छेउमा रहेको रुखहरूमा चाहिँ यो तल वाइट र ब्ल्याक जुन प्याटर्न गरेर यो रुखहरू पेन्टिङ गरेको छ होइन। सो ब्युटिफुल होइन, एकदम राम्रो देखिएको रहेछ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। रुखहरू त अहिले भर्खर पाउलिने तयारीमा छन् नि त। यहाँ यो टीको बिरुवाहरू हो, यो आर्टिफिसियली रोपेको रुखहरू हो। निकै राम्रो देखिएको छ गाइज। गाइज हामी अहिले तालतलाया क्षेत्रमा आइपुगेका छौँ। तालतलाया क्षेत्रको माता मैले तपाईँलाई अस्ति भर्खर न्यु इयर भ्लगमा हालेको छु नि त, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। इट्स ब्युटिफुल प्लेस होइन, एकदम राम्रो छ। इटारी चोकबाट नजिकै होइन, बायोडाइभर्सिटीले भरिएको। यहाँ चिल्ड्रेन पार्कहरू पनि छ। तपाईँहरू आफ्नो बच्चाहरूसहित आएर, गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर पनि इन्जोय गर्न सक्नुहुन्छ, बालबच्चासहित आएर पनि इन्जोय गर्न सक्नुहुन्छ। गाइज भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। फेरि अर्को भ्लगमा फेरि नयाँ कन्टेन्ट, नयाँ ठाउँ, नयाँ विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, हेभ अ नाइस डे।